जय मसी यार सबैलाई र भेरी गुड मर्निङ। तपाईँलाई फेरि पनि आज म स्वागत गर्न चाहन्छु हाम्रो यो विनर्स बाइबल स्कुलको सेकेन्ड लास्ट डेमा। र हामीले रगतको करार हेरिरहेका छौँ र आजसम्म हामीले धेरै कुराहरू बुझ्न पाइरहेका छौँ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ किनकि उहाँले नै हामीलाई सिक्नुपर्छ, बुझ्नुपर्छ, यिनीहरूले थाहा गर्नुपर्छ भन्ने कुरा उहाँले नै महसुस गर्नुभएको हुनाले गर्दा हामी सबैको जीवनमा यसरी यो अवसर, यो मौका, यो समय उहाँले हाम्रो माझमा, हाम्रो जीवनमा लिएर आइदिनु भएको छ र लिएर आइदिनु भयो भनौँ। अनि हामीले सफलतापूर्वक यो बाइबल स्कुललाई पुरा गर्न सकिरहेका छौँ। केवल अब आज र भोलिको दिन मात्रै बाँकी छ। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। साँच्चै उहाँले हाम्रो जीवनलाई हामी आफैले वास्ता गर्नुभन्दा पनि बढी उहाँले हाम्रो जीवनको वास्ता गर्नुहुन्छ। हालेलुया। हामीलाई के कुराको खाँचो छ, कुन बेलामा गएर हामीलाई के कुराको खाँचो हुन्छ, कस्तो ज्ञानको खाँचो हुन्छ, कस्तो बुद्धिको खाँचो हुन्छ भन्ने कुरा उहाँलाई स्पष्ट थाहा छ किनकि उहाँ अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। सबै कुरा उहाँले बुझ्नुहुन्छ, देख्न सक्नुहुन्छ, जुन कुरा हामीलाई थाहा पनि छैन। अनि यो चाहिँ खासै मैले भनिरहनु पर्ने कुरा पनि होइन, तैपनि कति समयहरूमा हामीले बिर्सिरहेका हुन्छौँ कि द्याट गड नोज एभ्रिथिङ अबाउट अस। हाम्रो विषयलाई लिएर परमेश्वरलाई सबै कुरा थाहा छ भन्ने कुरा हामी बिर्सिएको प्रकारले व्यवहार गर्छौँ। अनि हाम्रो जीवनलाई हामी आफै नै हाँकेर लिएर जान कोसिस गरिरहेका हुन्छौँ, जबकि हर पल हर समय हामी आफैले नै आफ्नो जीवनलाई हाँकेर लगिरहेको बेलामा पनि परमेश्वर त्यही नै बसेर हामीलाई हेरिरहनुहुन्छ। किन थाहा छ? किनकि परमेश्वर भद्र परमेश्वर हुनुहुन्छ। बाइबलमा भनेको छ होली स्पिरिट इज अ जेन्टल स्पिरिट। उहाँ दुष्ट आत्मा होइन। दुष्ट आत्माले पो जबरजस्ती करकाप गर्छ होइन त। तर पवित्र आत्मा चाहिँ एकदमै जेन्टल, अति नै भद्र हुनुहुन्छ र उहाँलाई हामीले अनुमति दियौँ भने मात्रै उहाँले आएर हामीलाई सहायता गर्नुहुन्छ। यदि हाम्रो जीवनलाई हामी आफै हाँकेर लिएर जाने हामीले इच्छा गर्छौँ भनेदेखि हामीलाई दिनुभएको त्यो इच्छाको अति नै स्वेच्छा शक्तिको कदर गर्नुहुन्छ र उहाँले हामीलाई त्यो स्वेच्छा शक्ति अनुसार नै हाम्रै आफ्नो इच्छामा हिँड्न दिनुहुन्छ उहाँले। तर हामीले त्यही स्वेच्छा शक्तिलाई प्रयोग गरेर उहाँलाई हाम्रो जीवनमा अनुमति दियौँ भनेदेखि उहाँ खुसी साथ अति नै हर्षित हुँदै रिझिँदै उहाँ आएर हामीलाई सजिलै कुन क्षेत्रमा हामी अति सङ्घर्ष गरेको छौँ उहाँले सजिलै आएर चाहिँ हामीलाई त्यसबाट पार लाउनुहुन्छ। हालेलुया। हुन्छ, आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ आजको दिनको लागि र यो सम्पूर्ण बाइबल स्कुल उहाँले एकदमै सफलतापूर्वक सिधाउनुमा उहाँले हामीलाई सहायता गर्नुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ र उहाँको प्रशंसा गरौँ केही समय। आउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर बाबा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। Oh, yes, Father God. Yes, Jesus. Yes, Holy Spirit. We love you this morning. आजको बिहान हामी तपाईँलाई औधी माया गर्दछौँ। एकदमै ताजा माया हामी तपाईँलाई दिँदछौँ। हालेलुया, हालेलुया। We're so excited. ओ तपाईँ भन्ने बित्तिकै हामी अति नै उत्साहित हुन्छौँ किनकि तपाईँमा नै हाम्रो सम्पूर्ण कुरा छ। तपाईँले नै हाम्रो जीवनको अति नै वास्ता गर्नुभएको हुनाले गर्दाखेरि हाम्रो निम्ति बाटोहरू बनाइदिनुहुन्छ। तपाईँले नै हामीलाई डोर्याउनुहुन्छ। तपाईँले हामीलाई एक पल पनि छोड्नुहुन्न। तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ प्रभु। ओ हालेलुया। रेबाहा शक्खाथालाबाया सेकेटी। आजको यस बिहान हामी तपाईँलाई हाम्रो माझमा फेरि पनि स्वागत गर्दछौँ। यस, तपाईँ त हुनु त सधैँ नै हाम्रो माझमा हुनुहुन्छ, बट वी जस्ट डोन्ट वान्ट टु लेट यु फिल द्याट यु आर नट वेलकम्ड हियर। तर आज हामी साँच्चै तपाईँलाई यहाँ तपाईँलाई कति स्वागत छ, हामी कति चाहन्छौँ तपाईँ हाम्रो माझमा हुनुभएको भन्ने कुरा हामी तपाईँलाई पनि महसुस गराउन चाहन्छौँ प्रभु। ओ हालेलुया, हालेलुया, हालेलुया। र यो तपाईँलाई महसुस गराउने तरिका चाहिँ when we speak out, when we confess, कति समयमा हामीले प्रभु हृदयमा नै साँचेर राखेका हुन्छौँ, मुखले भनिरहेका हुँदैनौँ, लाज, डर, अप्ठ्यारोपनले गर्दाखेरि। तर वचनले भन्दछ कि हामीले जे हृदयमा विश्वास गर्छौँ त्यो मुखबाट स्वीकार गर्यो भने मात्रै त्यो कुरा स्थापित हुन्छ। ओ त्यसै कारण हामी भन्दछौँ, हामी हाम्रो ओठहरू खोलेर
आवाज निकालेर हाम्रो कानले पनि सुन्ने गरी, सारा विश्वले, वायुमण्डलले सुन्ने गरी, दुष्ट आत्माले, स्वर्गदूतहरूले सुन्ने गरी नै हामी भन्दछौँ कि फादर गॉड यु आर वेलकम्ड हियर इन दिस प्लेस। तपाईलाई स्वागत छ यस ठाउँमा। त्यसैकारण हामी भन्दछौँ पवित्र आत्मा स्वागत गर्छौ, पूर्ण हृदयले स्वागत गर्छौ, पवित्र आत्मा स्वागत गर्छौ, पूर्ण हृदयले स्वागत गर्छौ, पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा, तपाईको ठाउँ लिनुहोस् ख्रीष्टको मण्डलीमा, लिएर जानुहोस् हामीलाई पिताको उपस्थितिमा, लिएर जानुहोस् हामीलाई येशूको उपस्थितिमा, पवित्र आत्मा स्वागत गर्छौ, पवित्र आत्मा स्वागत गर्छौ, पवित्र आत्मा स्वागत गर्छौ, पूर्ण हृदयले स्वागत गर्छौ, पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा, तपाईको ठाउँ लिनुहोस् ख्रीष्टको मण्डलीमा, लिएर जानुहोस् हामीलाई पिताको उपस्थितिमा, लिएर जानुहोस् हामीलाई येशूको उपस्थितिमा, पवित्र आत्मा स्वागत गर्छौ, पवित्र आत्मा स्वागत गर्छौ, पवित्र आत्मा तपाईलाई स्वागत गर्छौ, पवित्र आत्मा तपाईलाई स्वागत गर्छौ, केवल तपाईलाई नै हाम्रो यस ठाउँमा तपाईलाई स्वागत गर्दछौँ, हृदयदेखि दण्डवत गर्दछौँ येशू तपाईलाई, पिता तपाईलाई हृदयदेखि दण्डवत गर्दछौँ, तपाईको आराधना गर्दछौँ, तपाईको आराधना गर्दछौँ, ओ तपाईको नाउँलाई यस ठाउँमा पवित्र पार्दछौँ, तपाईको नाउँलाई पवित्र पार्दछौँ यस ठाउँमा, ओ हाम्रो माझमा, Ridas bararos parikaraloyas Rebol baras baricoli Sharakas barandrone shilomayosia keye Relos barandrone Ricos paracolas peri Olbayasi bonden mis parandroni kalaloyas Redos barakaraya was pari kolbakadino
shararala yo serem boram brandreina show. Kasbeyo salbari. Rekotol bayamasi. Rekoas bari koyos bale yoshen bari. Redalamos bari. Whoa, whoa. Recall barayashe. तपाईँलाई स्वागत गर्दछौ तपाईँलाई स्वागत गर्दछौ परमेश्वर बाबा साँच्चै नै हाम्रो हृदयको अन्तस्करणबाट त्रिएक परमेश्वरलाई हामी स्वागत गर्दछौँ तपाईँले नै हामीलाई डोर्याउनुहोस् अगुवाई गर्नुहोस् र हामीलाई तपाईँको हृदय खोलेर हामीलाई आजको दिन पनि देखाउनुहोस् पनि हामी भन्दछौँ थ्याङ्क यू जिसस धन्यवाद येशू ख्रिस्ट येशूको नाउँमा नै हामी माग्दछौँ र ख्रिस्ट येशूकै नाउँमा तपाईँलाई आराधना चढाउँदछौँ तपाईँले ग्रहण गर्नुभएको लागि धन्यवाद दिन्छौँ आमेन हालेलुया हुन्छ हामीले रगतको करार हेरिरहेका छौँ धेरै कुराहरू हामीले बुझिसकेका छौँ म एकचोटि यसो फर्रै तपाईँहरूलाई भनिदिन चाहन्छु हामीले करार के हो त्यो हेरिसकेका छौँ दुई पक्षको दुई व्यक्तिको माझको एकदमै बलियो सम्झौता हो जसमा रगत बगेको हुन्छ जसमा केही पाइलाहरू त्यहाँ लिएका हुन्छन् र करार चाहिँ तब बन्दछ जब तीनवटा कुराहरू हामी त्यहाँ देख्दछौँ करारको वचन र रगत अथवा बलि चढेको हुनुपर्छ त्यसपछि एउटा छाप एउटा मोहर एउटा चिन्ह हुन्छ ताकि त्यो चिन्हले चाहिँ सधैँ नै हाम्रो दुई पक्षको माझमा दुई व्यक्तिको माझमा करार काटिएको छ भन्ने कुरा सधैँ याद गर्नुको निम्ति र हामीले हिब्रू जातिहरूले हिब्रू व्यक्तिहरूले दुईजनाले अथवा दुई पक्षले करार काट्दाखेरि जुन 9वटा पाइलाहरू चाल्छन् भन्ने कुरा हामीले जुन भनेका थियौँ त्यो पनि हामीले हेरिसकेका छौँ तपाईँले भिडियोमा फेरि पनि गएर हेर्न सक्नुहुन्छ यदि तपाईँले लु त्यो के पाइला थिए भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि अथवा बिर्सिनु भयो भनेदेखि र साथसाथै हामीले ती 9वटा पाइलाहरू प्रयोग गरेर येशू ख्रिस्टले पनि किनकि प्राय पुरानो नियममा हामीले ती पाइलाहरू पछ्याएको हामी देख्दछौँ हिब्रू जातिहरूले करार काट्दाखेरि र ती कुराहरू चाहिँ सबै परमेश्वरले स्थापित नै गरिदिनु भएको कुरा पनि हामीले देखिसकेका छौँ र हामीले के हेर्यौँ भन्दाखेरि दुईवटा प्रकारको करार हुन्छ एउटा चाहिँ आफैसँग काट्ने करार र एउटा चाहिँ अरूसँग काट्ने करार र आफैसँग काट्ने करार चाहिँ अरू कसैले पनि काट्न सक्दैन केवल परमेश्वरले मात्र काट्न सक्नुहुन्छ भन्ने कुरा पनि हामीले हेरिसकेका छौँ र तीनवटा कारणले करार काट्छन् भन्ने कुरा हामीले हेर्यौँ त्यो चाहिँ के भन्दाखेरि जब एउटा जाति चाहिँ अर्को जातिभन्दा कमजोर हुन्छ भने उसले त्यो बलियो जाति उनीहरूले बलियो जातिको समर्थन उनीहरूले चाहन्छन् भने तिनीहरूसँग गएर करार काट्छन् किनकि करार काट्यो भनेदेखि के हुन्छ अरे दाइ भाइ जस्तो हुन्छन् रगतको दाजुभाइ सर उनीहरू हुन्छन् र विद्रोह होइन तर उनीहरूको समर्थन उनीहरूको साथ उनीहरूको बल उनीहरूको हरेक कुरा उनीहरूको जे छ ती सबै उनीहरूले चाहिएको बेलामा उनीहरूलाई आवश्यक परेको बेलामा उनीहरूले प्राप्त गर्छन् हो यसरी कमजोर जातिले बलियो जातिसँग र साथै उस्तै उस्तै जातिहरूले बलियो जाति अथवा कमजोर जातिले एउटै लेभलको जातिहरूले पनि करार काट्छन् भन्ने कुरा पनि हामीले तेस्रोमा चाहिँ यदि माया प्रेम बसेको छ भनेदेखि करार काट्छन् र त्यसको एउटा उदाहरण चाहिँ के हो त विवाह हो भन्ने कुरा हामीले हेर्यौँ र बाइबलमा परमेश्वरले बाइबलमा हामीले हेर्यौँ भनेदेखि दुई प्रकारको करार हामी देख्दछौँ मानिस र मानिसले काटेको करार र परमेश्वरले मानिससँग काटेको करार हामीले देखेका छौँ र परमेश्वरले मानिससँग काटेको करार कहाँबाट सुरु भयो इदनको बगैँचा सुरुबाट नै उहाँले करार काटेर नै यस पृथ्वीमा मानिसलाई राख्नुभएको हामीले देखेका छौँ इदनको करार आदामको करार नोवाको करार अब्राहमको करार मोसाको करार फलिस्तिनी करार दाउदिक अथवा डेभिडको करार त्यसपछि नयाँ करार हामीले देख्न सक्दछौँ यसमध्ये हामीले इदनको करार हेरिसकेका छौँ आदामको करार हेरिसकेका छौँ नोवाको करार हेरिसकेका छौँ अब्राहमको करार पनि हामीले हेरिसकेका छौँ र मोसाको करार समाएर हामी रोकिएका छौँ र साथै फलिस्तिनीको करार पनि अलिकति हामीले हेरेका छौँ तर आजको दिन हामी मोसाको करारबाट फेरि पनि किनकि मोसाको करार चाहिँ
के भनेको थिएँ तपाईँलाई हिजो कि अति नै जटिल छ बुझ्नुको निम्ति। सबभन्दा जटिल करार चाहिँ मोसाको करार हो, किनकि करार काट्दै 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 जाँदा के भयो, बढ्दै गयो, कुरा बढ्दै गयो, शर्तहरू बढ्दै गयो, साथसाथै प्रतिज्ञाहरू पनि बढ्दै गए भन्ने कुरा हामीले देख्न सक्यौँ। अब्राहमसँग काट्दाखेरिको आशिषहरू चाहिँ अब्राहमलाई परमेश्वरले प्रतिज्ञाहरू अथवा आशिषहरू चाहिँ 7वटा उहाँले दिनुभएको र 7 चोटि नै उहाँले दोहोऱ्याउनु भएको कुरा चाहिँ हामी देख्दछौँ। र अब्राहमको करार चाहिँ विश्वासमा आधारित थियो। त्यहाँ शर्त चाहिँ के थियो भन्दाखेरि विश्वास र आज्ञाकारिता। र हामीले त्यो पनि हेऱ्यौँ कि कसरी अब्राहमलाई परमेश्वरले त्यो करारप्रति इमान्दार विश्वास योग्य ठहरिन्छ कि ठहरिँदैन भनेर परमेश्वरले कडा जाँच पनि गर्नुभएको हामी देख्दछौँ। सायदै त्योभन्दा अझै कडा जाँच त हुँदैन, किनकि कसैको जीवन नै लिनु भन्ने कुरा चाहिँ अब त्योभन्दा अझै कडा त केही पनि हुन सक्दैन। र परमेश्वरले अब्राहमलाई आफ्नै पुत्र दिनको निम्ति भन्नुभयो। अब्राहमले नहिचकिचाइकन उनले दिने इच्छा गरे, दिनको निम्ति उनी गए पनि मोराया त्यो पर्वतमा। तर पनि परमेश्वरले उनको हृदय देख्नुभयो कि कतिसम्म ऊ मलाई कुनै कुरा दिनको निम्ति ऊ पछि हट्दैन भन्ने कुरा परमेश्वरले देख्नुभएको हुनाले गर्दाखेरि परमेश्वरले इसाकको साठोमा एउटा पाठो उहाँले दिनुभयो र यसरी उनी जाँचमा पास भए। र त्यही भएको हुनाले गर्दाखेरि त्यसैमा आधारित जब अब्राहम भन्ने बित्तिकै मानिस जाति हो, किनकि अब्राहमसँग काट्नुभएको करार चाहिँ सबै अब्राहम पछि आएका उहाँले भन्नुभयो यो तेरो र तेरो पुस्ता तेरो सन्तानको माझ मैले यो करार काटिरहेको छु, तेरो सन्तानसँग पनि म तसँग काटे करार म बिर्सिन्न भनेर परमेश्वरले भन्नुभयो। र बाइबलमा यता नयाँ नियममा आएर हामीले हेऱ्यौँ भनेदेखि हामी पनि अब्राहमको सन्तानहरू हौँ, किनकि जसरी अब्राहम विश्वास अनुसार विश्वास गरेर उनी धार्मिक ठहरिए, हामी पनि आज विश्वास गरेर नै धार्मिक ठहरिएका छौँ। र किन भन्दाखेरि अब्राहमलाई गरेका सबै प्रतिज्ञाहरूको भागीदार हामी पनि हौँ र त्यो करार हामीसँग पनि परमेश्वरले काट्नु भएको हो। हालेलुया। र यसरी अब्राहमको करार चाहिँ अनन्त हो भन्ने कुरा पनि हामीले हेरेका छौँ। अब्राहमको करार पनि अनन्तसम्म रहिरहने करार हो भन्ने कुरा हामीले हेरिसक्यौँ। मैले किन यो अलिकति रिपिट गरेँ भन्दाखेरि अब्राहमको करार चाहिँ अति नै महत्त्वपूर्ण, बिकज इट इज एभरलास्टिङ होइन, कुनै अरू करार जस्तै छैन। अब्राहमको करार चाहिँ अब्राहमसँग काट्नुभएको परमेश्वरको करार, अब्राहमसँगको करार चाहिँ के हो, अनन्त हो, इटर्नल हो। र अब्राहमकै करारमा आधारित येशू ख्रीष्ट आउनु भएको हो। र अब्राहमको करारमा चाहिँ जति पनि कुराहरू गरिएको हामी देख्दछौँ, विशेष गरी विश्वासमा आधारित। र त्यही नै नयाँ नियमले पनि घरिघरि दोहोऱ्याएका हामी देख्दछौँ कि जसरी अब्राहम विश्वासद्वारा धार्मिक ठहरिए, जसरी अब्राहम विश्वासद्वारा धार्मिक ठहरिए, त्यसरी नै आज हामी पनि विश्वासद्वारा धार्मिक ठहर्यौँ भन्ने परमेश्वर चाहनुहुन्छ भनेर उहाँले मूसाको व्यवस्था अथवा मूसाको करारलाई उद्धृत गरेको हामी देख्दैनौँ। नयाँ नियममा मूसाको करार उद्धृत गरेको हामी देख्दैनौँ, विशेष गरी उद्धारको कार्यलाई लिएर। किनकि मूसाको कार्य हामीले हिजो के भनेका थियौँ कि मूसाको करार चाहिँ कर्ममा आधारित होइन। शर्तहरू के थिए भन्दाखेरि तिमीहरूले यी सबै व्यवस्थाहरू पालन गर्यौ भनेदेखि तिमीहरू मेरो अगाडि धार्मिक ठहरिने छौ भन्ने कुरा चाहिँ परमेश्वरले त्यसरी शर्त राखिदिनु भयो भन्ने कुरा हामीले हेरेका थियौँ। आउनुहोस् हामी फेरि मूसाको नै करारलाई हामी एकचोटि फर्रै हेर्नेछौँ र जहाँबाट फेरि पनि अझै जुन ठाउँमा अझै पनि स्पष्ट क्लियर गर्नुपर्ने हुन्छ त्यहाँ म क्लियर गर्दै जान्छु। किनकि हामीले जब करार पढ्छौँ भनेदेखि राम्रोसँग करार बुझ्यौँ भनेदेखि त्यसको अर्थ जहाँ गएर पुरा भएको छ त्यो पनि हामी सजिलै गरी बुझ्न सक्ने हुन्छौँ। र यसरी हिजो एकजना व्यक्तिले धेरै नै उद्धारको कुरालाई लिएर चाहिँ उहाँले सायद मैले करारको यतिका विस्तृत रूपमा जानकारी दिएको हुनाले गर्दाखेरि उहाँमा कस्तो बुझाइ भयो मलाई थाहा छैन। सायद उहाँलाई यो लाग्यो होला हामी पुरानो नियममा धेरै विश्वास गर्छौँ भनेर। अनि उहाँले विश्वासद्वारा आउने धार्मिकताको विषयमा उहाँले कुरा गरिरहनु भएको थियो। मैले जति पाप गरे तापनि यीशु ख्रीष्टको रगतले मेरो त्यो पापलाई मेटाइदिनु भएको छ, म चाहिँ एकदमै एक्सेप्टेड भइसकेको छु, म ख्रीष्टले मलाई ग्रहण गरिसक्नु भएको छ। इफ यु रियली वान्ट टु नो अबाउट द सल्भेसन भनेर उहाँले एउटा लिङ्क पनि पठाउनु भएको थियो।
तर एउटै कुरा म भन्न चाहन्छु, हामीले यहाँ जुन क्लासमा बाइबल स्कुलमा हामीले पढिरहेका छौँ, यो यहाँ बिचमा आएर हामीले बुझ्न कोसिस गऱ्यौँ भनेदेखि चाहिँ हामीले बुझ्न सक्दैनौँ। तर यदि सकारात्मक नै भएर तपाईँले बुझ्नुहुन्छ, पूर्व ज्ञान पनि तपाईँमा केही छ भनेदेखि चाहिँ हामीले भन्न चाहेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। र एउटै रिक्वेस्ट, हुनु त आज र भोलि मात्रै लास्ट डे छ, तर कुनै बाइबल स्कुलमा तपाईँ अथवा हो त्यसरी कसैले शिक्षा दिइरहेको छ भनेदेखि चाहिँ त्यतिखेर आफ्नो इनपुट हाल्नेतिर हामी नजाउँ है। द्याट्स माई रिक्वेस्ट। किनकि मैले सधैँ भन्ने गर्छु, मेरो विद्यार्थीहरू यतिका वर्ष भइसक्यो मैले पढाउँदै आएको, मेरो प्रिन्सिपल अफ लाइफ, मेरो जीवनको सिद्धान्त चाहिँ के छ भन्दाखेरि, वेन समबडी टिचेस यु, यु जस्ट लिसन हम्बली। अनि आफूले जानेको कुरा आफूसँग राखेर चाहिँ अझै थप ज्ञान लिनेतिर हामी जाउँ। बिकज आफूले जानेको कुरा त आफैसँग छ। मैले यो एउटा कथा पनि भनिसकेको थिएँ कि एकजना श्रीमान र श्रीमती एउटा पार्टीमा उनीहरू जान्छन्। श्रीमान एकदमै बुद्धिमानी, अनि उनीहरूले त्यहाँ केही झुन्डसँग कुरा गरिरहेको बेलामा श्रीमती पनि त्यहीँ हुन्छन्। अनि श्रीमानमा पूर्ण ज्ञान भएको कुरालाई नै लिएर उनीहरूले त्यहाँ छलफल गरिरहेका हुन्छन्। तर उनको श्रीमानले चाहिँ केही पनि कुरा नबोलिकन चुप लागेर उनले सुनिरहेका हुन्छन्। र त्यसपछि उनीहरू घर फर्केर आउँछन्। अनि बाटोमा आउँदै गर्दाखेरि श्रीमतीले श्रीमानलाई सोध्छिन्, तपाईँलाई यो विषयमा यति धेरै ज्ञान थियो, तपाईँले किन केही नभन्नु भएको, त्यहाँ चुप लाएर किन केही नजाने जस्तै बस्नुभएको भनेर सोद्धाखेरि चाहिँ श्रीमानले के भने थाहा छ? उनले भने, मैले जानेको ज्ञान त मसँग छँदैछ नि, तर मैले सुनेको कारण चाहिँ अझै थप ज्ञान केही मैले पाउँछु कि भनेर म चुप लागेको भनेर उनले भने। कति राम्रो, कति असल कुरा हेर्नुहोस् त, कि मेनी अ टाइम हामीले अलिकति केही कुरा जानेको छौँ भनेदेखि हामीले सम्पूर्ण संसारै जाने जस्तै हामीले अरू कुराहरू लिनेतिर हामी नलागेर हामी भन्नेतिर हामी लाग्छौँ। तर प्रियजन हो, बुद्धिमानी त्यसैमा हुन्छ कि जब हामीले हाम्रो ज्ञान बढाउनेतिर हामी लाग्छौँ। यो होइन कि ज्ञान लिँदैमा हामी मूर्ख ठहरिन्छौँ भन्ने होइन। ज्ञान लिने व्यक्ति त झनै ज्ञानी ठहरिन्छन्। बाइबलमा तपाईँले हितोपदेशमा हेर्नुभयो भनेदेखि त्यहाँनिर प्रशस्त मात्रामा बुद्धिको चाहना गर, बुद्धिलाई चाहिँ तिमीहरूले, ज्ञानलाई चाहिँ तिमीहरूले हिरा मोती चाहना गरे जस्तै चाहना गर भनेर चाहिँ बाइबलमा लेखिएको छ। जसरी हामीले सुनको चाहना गर्छौँ, चाँदी हिरा मोतीको हामीले चाहना गर्छौँ, त्यति नै गम्भीर, त्यति नै महँगो, त्यति नै बहुमूल्य भनेर ठानेर तिमीले बुद्धि र ज्ञानको चाहना गर्नु भनेर चाहिँ बाइबलमा लेखिएको छ। त्यसै कारणले गर्दाखेरि जस्ट अ रिक्वेस्ट, अब यो ठाउँमा मात्रै पनि होइन, देयर आर सो मेनी सेटिङ्स होइन जहाँ हामीले शिक्षा पाइरहेका हुन्छौँ। सो वेन एभर वी गो एन्ड हुन्छ नि, वी वान्ट टु लर्न समथिङ, हामीले गएर सिक्न केही चाहन्छौँ भनेदेखि चाहिँ लेट्स रियली लर्न। तर त्यहाँ चाहिँ हामीले भनौँ न, यीशु ख्रिस्टले शिक्षा दिइरहनु भएको बेलामा त्यहाँ धर्मगुरुहरू जस्तै, फरिसी र सदुखीहरू जस्तै चाहिँ हामी कृपया, इफ वी नो हु क्राइस्ट इज, इफ वी आर बोर्न अगेन इन क्राइस्ट जिजस, इफ वी हेभ लभ इन आवर हार्ट, लेट्स नट बी लाइक देम। तिनीहरू जस्तै हामी नहौँ, तर अरू चेलाहरू जस्तै हौँ र सिक्नेतिर हामी लागौँ। विश्वासयोग्य साथ हामीले सिकेको छौँ भने हामीले सिकाउने दिन पनि अवश्य पनि आउँछ। सिकाउने दिन आउँदैन भन्ने त छैन। वान डे वी अल आर गोइङ टु टिच एटलिस्ट समबडी, कसै न कसैलाई त हामीले सिकाएकै हुन्छ। तर पूर्ण ज्ञानमा, एउटा राम्रो सलिड ज्ञानमा हामीले भन्दा राम्रो हुन्छ है। एनिवे, मोसाको अनि हो यसरी करार जुन मैले पढाइरहेको छु, मैले कहाँबाट यो कुरा निकालेँ भन्दाखेरि यतिका करार, यतिका शर्तहरू, यतिका कर्महरू, जुन कुराहरू मैले भनिरहेको छु, विधिहरू, यी सबै कुरा चाहिँ कहाँ गएर पुरा भइसक्यो र अब हामीले ती विधिहरू गर्नु पर्दैन, तर अब हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरामा म आउँदैछु के। एन्ड बाई टुमोरो, भोलिसम्ममा हामी त्यो ठाउँमा आइपुगिसकेका हुन्छौँ। एन्ड देन त्यसपछि चाहिँ द होल बाइबल विल बिकम। त्यस कारणले गर्दाखेरि म जुन पुरानो नियमका यी विधिहरू, करारहरूमा म यहाँ आजसम्म म छु भनेदेखि यो नठान्नुहोस् कि अब मैले कुनै एउटा नयाँ कर्ममा आधारित उद्धार मैले सिकाइरहेको छु भन्ने होइन। बट हाउ इम्पोर्टेन्ट दोज वेयर, ती सबै कति महत्त्वपूर्ण थिए र किन परमेश्वरले गरिरहनु भएको थियो र कसरी उहाँले पुरा गर्न गइरहनु भएको थियो। आई थिङ्क यो 3 दिनसम्म, आज चौथो दिन, 3 दिनसम्म सुन्नेहरूले चाहिँ बुझिसक्नु भएको छ होला भन्ने कुरा म विश्वास गर्दछु। मोसाको करार अति नै जटिल, अति नै
हेर्नुपर्छ। त्यसलाई पढेर पालन गर्ने चाहिँ होइन नि फेरि, तर हामीले बुझ्ने कि कसरी यति कहाँ विधिहरू परमेश्वरले दिनुभएको रहेछ, किन दिनुभएको रहेछ र कहाँ पुरा उहाँले गर्नुभयो भन्ने कुरा चाहिँ त्यो बुझ्ने, पालन गर्नुको निम्ति चाहिँ होइन। र यसरी अब्राहमिक र अब्राहमको करार र मोसाको करारमा चाहिँ 430 वर्षको फासला छ भन्ने कुरा हामीले हिजो हेरिरहेका थियौँ। र मोसाको करार चाहिँ स्ट्रिक्टली एकदमै कडा रूपमा केवल इजरायलीहरूको निम्ति गरिएको हो, मण्डलीको निम्ति होइन। अनि यो करार चाहिँ कहिले परमेश्वरले काट्नुभयो? जब उनीहरू उजाड स्थानमा मिश्र देशबाट निस्किएर उनीहरू कनान देशप्रति लागिरहेका थिए, उनीहरू उजाड स्थानमा यात्रा गरिरहेको बेला परमेश्वरले काट्नुभएको करार हो। र त्यही करारको अझै पनि थप अर्को करार चाहिँ पलिस्तिनी करार पनि हो, जुन चाहिँ मोआब मैदानमा गएर फेरि परमेश्वरले त्यो प्रतिज्ञाको भूमिमा पस्नुभन्दा अगाडि उहाँले फेरि त्यो करारलाई दोहोऱ्याउनु भयो। साथसाथै फेरि केही कुरा थपी पनि दिनुभएको छ, किनकि अब चाहिँ उनीहरू प्रतिज्ञाको भूमिमा पस्नै नै आँटेका थिए। त्यसै कारणले गर्दाखेरि त्यो भूमि सम्बन्धित पनि केही नियमहरू, केही शर्तहरू, केही प्रतिज्ञाहरू परमेश्वरले दिनुपर्ने भएको हुनाले गर्दाखेरि भूमि पस्नुभन्दा अगाडि पनि परमेश्वरले फेरि दोस्रो करार, जसलाई हामीले पलिस्तिनी करार पनि भन्छौँ, जसलाई हामीले प्रिस्टली करार पनि भन्छौँ, एउटा पुजारीको करार पनि हामी भन्दछौँ, त्यो चाहिँ परमेश्वरले काट्नुपर्ने भयो। र यसरी प्रस्थान 2 को 23 र 24 हामीले पढ्यौँ भनेदेखि त्यहाँ के अरे अहिले चाहिँ म यहाँ बाइबल खण्ड खोलिरहँदिनँ, किनभने यो एउटा प्रकारले रिपिट नै भइरहेको हुनाले गर्दाखेरि बाइबलको खण्ड म खोलेर चाहिँ पढ्दिनँ, तपाईँहरूले पछि खोलेर पढ्न सक्नुहुन्छ। प्रस्थान 2 को 23 र 24 मा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँ परमेश्वरले अब्राहमसँग काट्नुभएको करार याद गर्नुभयो भनेर भनिएको छ। याद गर्नुभयो र कसरी उनीहरू दासत्वमा परे तापनि म तिनीहरूलाई फेरि पनि उनीहरूलाई छुटकारा दिनेछु, तेरो सन्तानलाई म छुटकारा दिनेछु, यो प्रतिज्ञाको भूमिमा म फेरि तँलाई तिनीहरूलाई लिएर आउनेछु, तँ चाहिँ तेरो पुर्खासँग नै एकदमै बुढेसकालमा वृद्ध अवस्थामा नै त मजाले त सुत्नेछस् भनेर चाहिँ परमेश्वरले भन्नुभएको कुरा परमेश्वरले याद गर्नुहुन्छ। अनि त्यसपछि उहाँले प्रस्थान 1 को 1 देखि 4 अध्यायमा त्यहाँ तपाईले पढ्न सक्नुहुन्छ कि परमेश्वरले मोसालाई छान्नुहुन्छ। मोसालाई छानेर इजरायललाई त्यो बन्धन, मिश्र देशको बन्धनबाट निकाल्नको निम्ति उहाँले नियुक्त गर्नुहुन्छ। अनि प्रस्थान 5 देखि 12 अध्यायसम्म चाहिँ तपाईले त्यहाँ जसरी त्यहाँ 10 वटा महामारीहरू मोसालाई चाहिँ परमेश्वरले नै पठाउनु भएको एउटा उद्धारकको रूपमा भनेर चाहिँ स्पष्ट पार्नको निम्ति, विश्वास दिलाउनको निम्ति इजरायलीहरूलाई पनि साथै यता मिश्र देशका विशेष गरी ठुला बडाहरूलाई, राजा समेतलाई पनि एउटा कन्फर्म गर्नुको निम्ति, भनौँ न निश्चित तुल्याउनुको निम्ति त्यहाँ 10 वटा महामारीहरू, एउटा न्यायको महामारीहरू पठाएको हामी त्यहाँ परमेश्वरले पठाउनु भएको हामी त्यहाँ देख्दछौँ। र हामीले हेऱ्यौँ, हिजो पनि हामीले हेरिरहेका थियौँ, यो करारमा परमेश्वरले वचन, जुन वचनको करारको वचन हुन्छ, त्यो वचन चाहिँ के थियो भन्दाखेरि 3 वटा वर्गमा वर्गीकरण गरेको हामी देख्दछौँ। नैतिक व्यवस्था, सामुदायिक व्यवस्था अथवा नागरिक व्यवस्था पनि भन्न सक्छौँ, सिभिल ल, र त्यसपछि वैदिक सेरेमोनियल ल, वैदिक व्यवस्था पनि। यसरी अब 3 भाग गरेर चाहिँ परमेश्वरले दिनुभएको हामी देख्दछौँ। र आशिषहरू चाहिँ त्यही अब्राहमलाई नै दिनुभएको आशिष नै बग्दै आएको हामी देख्छौँ। कुनै नयाँ आशिष हामी यहाँ देख्दैनौँ। र श्राप चाहिँ परमेश्वरले कुन चाहिँ बोल्नु भयो त भनेर हामी भन्छौँ भनेदेखि कुनै खासै त्यस्तो श्राप चाहिँ छैन, तर आज्ञा तिमीहरूले उल्लङ्घन गरेको खण्डमा, जसरी एउटा अब चाहिँ के भयो त, यहाँ मोसाको करारसम्म आइपुग्दाखेरि चाहिँ त्यो देशलाई, त्यो राष्ट्रलाई नै चलाउने एउटा कानुन जस्तै भइसकेको थियो परमेश्वरले राख्नुभएका ती शर्तहरू चाहिँ। किनकि त्यो बेलामा इजरायलीहरूलाई अगुवाई गर्ने कुनै राजा पनि थिएन, कुनै मिनिस्टर्सहरू पनि, मन्त्रीहरू पनि थिएनन्, तर त्यतिखेर स्वयं परमेश्वरले नै डोर्याउनुहुन्थ्यो उनीहरूलाई र राज अथवा एउटा प्रकारले प्रशासन गरिरहनु भएको थियो। परमेश्वर स्वयं हुनुहुन्थ्यो। त्यसै कारणले ती सबै कानुनहरू, ती सबै व्यवस्थाहरू चाहिँ एउटा द ल अफ द ल्यान्ड जस्तै नै भइसकेको थियो। त्यो देशको नै, जातिको, ती जातिहरूको माझको नै व्यवस्था जस्तै भइसकेको थियो। त्यसकारण तिमीहरूले यो उल्लङ्घन गरेको खण्डमा चाहिँ अब सजाय चाहिँ यो छ
भनेर जसरी हरेक देशको हुन्छ त्यसरी नै श्रापै भनेर चाहिँ भनिएको छैन, तर परिणाम अथवा सजाय चाहिँ त्यहाँ परमेश्वरले राखिदिनु भएको छ, जुन लेवीको 26को 14 देखि 46 मा तपाईले पाउन सक्नुहुन्छ। र शर्त के थियो त? अरु तपाईले अहिलेसम्म जति पनि करारहरू हेर्नुभयो, अरु करारमा चाहिँ विश्वास र आज्ञाकारितामा थियो भनेदेखि यहाँ चाहिँ के छ? कर्ममा। मैले घरिघरि भनिरहेको छु, मूसाको करारको शर्त चाहिँ कर्ममा थियो। यी सबै पालन गर्यो भनेदेखि ती 10 आज्ञाहरू हैन, ती सबै 10 आज्ञा तिमीहरूले पालन गर्यो भनेदेखि मात्र तिमीहरूले मैले दिएका ती आशिषहरू तिमीहरूले प्राप्त गर्नेछौ। यो करारमा भएका ती आशिषहरू तिमीहरूले, ती प्रतिज्ञाहरू तिमीहरूले प्राप्त गर्नेछौ, तिमीहरूको जीवनमा पुरा हुनेछ भन्ने कुरा चाहिँ कर्ममा आधारित अब यो मूसाको करारबाट चाहिँ हुँदै गएको येशू ख्रीष्ट नआउन्जेलसम्म, ख्रीष्ट नआउन्जेलसम्म चाहिँ कर्ममा आधारित भएको हामी देख्दछौँ। र यस्तो सख्त शर्तहरू परमेश्वरले राखिदिनु भएको कारण चाहिँ किनभने उनीहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि हो। र 10वटा आज्ञा जुन छ, 10वटा आज्ञा चाहिँ मानिसहरू र परमेश्वर माझको सम्बन्धलाई गभर्न गर्नको निम्ति हैन, चलाउनुको निम्ति हो, र साथै मानिस र मानिसको माझको सम्बन्धलाई पनि डोर्याउँदै लिएर जानुको निम्ति र एकदमै भनौँ अनुशासित तुल्याउनुको निम्ति ती 10 आज्ञाहरू चाहिँ दिएको हामी देख्छौँ। प्रस्थान जुन 20को 1 देखि 17 मा तपाईले पाउन सक्नुहुन्छ। र यी सबै दिएर पनि मैले हिजो पनि भनेको थिएँ, परमेश्वरले आफ्नो हृदय देखाउन चाहनुभयो, आफ्नो चरित्र देखाउन चाहनुभयो, र उहाँ को हुनुहुन्छ भन्ने कुरा उहाँले देखाउन चाहनुभयो। उहाँलाई थाहा थियो इजरायलीहरूले यी व्यवस्थाहरू पुरा गर्न सक्दैनन्, किनभने उनीहरूमा पापमय स्वभाव छ भनेको हुनाले गर्दाखेरि उहाँलाई थाहा हुँदाहुँदै पनि उहाँले किन दिनुभयो त? आफ्नो हृदय देखाउनलाई, आफ्नो चरित्र देखाउनुको निम्ति। र यसरी यदि उनीहरूले आज्ञा पालन गरेको खण्डमा चाहिँ आशिषमय हुने थिए यो करारमा चाहिँ, र आज्ञा उल्लङ्घन गरेकोमा चाहिँ परिणामहरू देखा पर्नेवाला थियो अथवा देखा पर्यो पनि हामीले देख्दछौँ। जसो जसो उनीहरू आज्ञाकारी भए उनीहरूले आशिष प्राप्त गरे, जसो जसो उनीहरूले आज्ञा उल्लङ्घन गरे उनीहरूले त्यसपछि आउने श्राप भनौँ या परिणाम उनीहरूले भोगेको हामी देख्दछौँ। त्यसकारणले गर्दाखेरि उनीहरूको हृदयमा केवल प्रेम र डर रहेर परमेश्वरलाई सेवा गरेको खण्डमा मात्रै उनीहरूले एकदमै सिद्धतामा यी आज्ञाहरू पालन गर्न सक्नेवाला थिए। यदि उनीहरूको हृदयमा प्रेम र डर, परमेश्वरप्रतिको प्रेम र डर भएको खण्डमा मात्रै। तर दुःखलाग्दो कुरा, इजरायलीहरूको हृदयमा प्रेम र डर परमेश्वरको पटक्कै नभएको हामी देख्दछौँ। घरि उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको, उनीहरू गनगनाएको हामी धेरै सुन्छौँ हैन त? इजरायलीहरूले कसरी गनगनाए भन्ने कुरा बाइबलमै पनि लेखिएको छ। सो घरि उनीहरू गनगनाएको कुरा चाहिँ हामी बाइबलमा देख्न सक्दछौँ। र यो करारको बलि चाहिँ अथवा रगत, द ब्लड अफ द कभनेन्ट हैन, यसमा बलि चाहिँ के थियो भन्दाखेरि कम्प्लेक्स छ, एकदमै जटिल छ। यसमा पनि धेरै प्रकारको सेक्रिफाइसेसहरू, धेरै प्रकारको बलिहरू सुरु हुँदै गयो। अनि ती सबै बलिको पूर्णता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जुन येशू ख्रीष्ट नै हुनुहुन्छ। यी सबै मूसाका बलिदानहरूको पूर्णता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा मत्ती 26को 26 देखि 28 मा तपाईले पाउन सक्नुहुन्छ। र हिब्रूको पुस्तकमा मजाले तपाईले पढ्न सक्नुहुन्छ। पुरानो मूसाको करार कसरी गएर चाहिँ येशूमा पुरा भएको छ भन्ने कुरा तपाईले हिब्रूमा तपाईले पाउन सक्नुहुन्छ। हिब्रू 9 अनि हिब्रू 10को 1 देखि 10 मा र हिब्रू 13को 11 देखि 14 मा तपाईले त्यहाँ पढ्नुभयो भनेदेखि कसरी येशू ख्रीष्टमा सबै ती व्यवस्थाहरू पुरा भए, ती सबै बलिदानहरू पुरा भए भन्ने कुरा त्यहाँ लेखिएको छ। र यसको मध्यस्थकर्ता चाहिँ, यो करारको मध्यस्थकर्ता चाहिँ को थियो त? लेवीका पुजारी एउटा मात्र हैन, तर त्यसको पछि चाहिँ लेवी वंश नै पुजारी भनेर छुट्याइयो। र उनीहरूको चाहिँ भनौँ पुस्ता नै पुजारीहरू थिए। बाउ छ भनेदेखि छोरा पुजारी हुनु नै पर्ने थियो, र छोरा भने फेरि उसको पनि छोरा पुजारी हुनु नै पर्ने हो। यसरी एउटा वंश नै परमेश्वरले अलग्याउनु भयो यो करारको मध्यस्थता गर्नुको निम्ति चाहिँ। अनि उनीहरूले चाहिँ के काम गर्थे त? सम्पूर्ण इजरायली समुदायको निम्ति मध्यस्थ गरिदिन्थे।
परमेश्वरको अगाडि गएर उनीहरूले चढाउने बलिहरू चाहिँ उनीहरू सिधै पस्न पाउँदैन थिए। त्यतिखेर इजरायलीहरू सिधै परमेश्वर कहाँ जान पाउँदैनथे, तर ती पुजारीहरूले चाहिँ उनीहरूको बलि लिएर परमेश्वरलाई चढाइदिने काम गर्थे। सिधै जाँदैनथे, इन्डाइरेक्टली भनौँ न, एउटा अप्रत्यक्ष रूपमा उनीहरू जानुपर्ने हुन्थ्यो। प्रत्यक्ष परमेश्वरको अगाडि उनीहरू खडा हुने अनुमति थिएन। र त्यो बेलाको ती सबै जुन लेवीले है पुजारीले जुन बलि चढाउँथे अरूको निम्ति, आफ्नो निम्ति पनि, त्यसले चाहिँ के गर्थ्यो त? केवल पाप मानिसहरूको ढाक्ने काम मात्रै गर्थ्यो, तर मेटाइदिने काम चाहिँ गर्दैनथ्यो। कुनै पनि जनावरको बलिले, जनावरको रगतले चाहिँ पाप मेटाइदिन नै सक्दैन। त्यसै कारण नै यीशु ख्रीष्ट आउनुपर्ने भएको हो। मेटाइदिन सकेको भए चाहिँ यीशु आउनु हुने थिएन। तर पाप चाहिँ तबसम्म ढाक्न सफल भयो जनावरको रगतले चाहिँ, जबसम्म यीशु ख्रीष्ट आउनु भएन। एकचोटि र सदाको लागि बलि चढेर हाम्रो पापै सम्पूर्ण रूपले सदाको लागि जबसम्म उहाँ आएर मेटाइदिनु भएन तबसम्मको लागि ढाकेर राख्ने काम गर्यो। अनि यसको वेदी चाहिँ के थियो त? मोसाले बनाएको पाल अथवा भेट हुने पाल भनौँ, अथवा मोसाले पवित्र स्थान, परमेश्वरको उपस्थिति हुने पवित्र स्थान भनौँ, वासस्थान पनि भन्न सक्छौँ हामी। मोसाले बनाएको परमेश्वरको वासस्थान चाहिँ त्यो वेदी थियो। र यसको विषयमा हामी केही समयपछि अझै पनि विस्तृत रूपमा पढ्नेछौँ, किनकि त्यसैमा आधारित यीशु ख्रीष्टमा सबै कुरा पुरा भएको छ। अब मोसाको है त्यो ट्याबरनेकल, त्यो भित्र जुन चाहिँ एउटा एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ लग्ने एउटा प्रकारको मन्दिर थियो, त्यो जुन चाहिँ एउटा सलिड भनौँ न एउटा ठाउँमा नै हटाउनै नसक्ने गरी उनीहरूले मन्दिर बनाएका थिएनन्। त्यो पाल, त्यो परमेश्वरको निम्ति वासस्थान बनाएका थिएनन् उनीहरू उजाड स्थानमा यात्रा गरिरहेको बेलामा। तर पनि परमेश्वरले केही नियमहरू चाहिँ दिनुभएको थियो, अथवा त्यहाँ कुन ठाउँमा के राख्ने र कसरी बनाउने, कति नापमा बनाउने भने एक्ज्याक्टली परमेश्वरले मोसालाई दिनुभएको थियो। र हामीले के देख्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ स्वर्गमा भएको परमेश्वरको वेदीको एउटा चित्रण थियो, एउटा सिम्बल थियो। स्वर्गमा हामीले पछि आएर हामी यहाँ देख्न सक्छौँ कि कसरी त्यही स्वर्गमा भएको त्यो वेदीको एउटा नमुना हो यस पृथ्वीमा परमेश्वरले यति यति लम्बाइ चौडाइ होइन, यतिवटा यति यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो भनेर जुन परमेश्वरले दिनुभयो ब्लुप्रिन्ट, एक्ज्याक्टली परमेश्वरले स्वर्गमा जस्तै नै यो पृथ्वीमा एउटा नमुना स्वरूप उहाँले दिनुभएको थियो भन्ने कुरा हामी पछि गएर अझै हेर्नेछौँ। त्यो स्पष्ट हामीले देख्न सक्छौँ। अनि यसको छाप चाहिँ, सिल चाहिँ के थियो त? सबात डे भनेर, सबातको दिन पनि भनेर हामीले हेरिसकेका छौँ। किनकि आदामदेखि मोसासम्म पुग्दाखेरि सबात दिनको कुनै पनि चर्चा त्यहाँ हामी देख्दैनौँ। तर मोसादेखि यता चाहिँ अब सबात दिन तिमीहरूले पालन गर्नु भन्ने कुरा चाहिँ हामीले देख्दछौँ। त्यो मात्रै होइन, तर अरू कुनै पवित्र दिनहरू पनि पालन गरेर परमेश्वरले त्यहाँ थप्दै जानुभएको हामी देख्दछौँ। के भन्छ, निस्तार चाड, पेन्टिकोस्टको दिन र साथै अरू वासस्थान, परमेश्वरको पवित्र वासस्थानको अथवा त्यो पालको अरू पवित्र दिनहरू पनि पालन गर्नुपर्ने परमेश्वरले त्यो नियमहरू उहाँले दिनुभयो। र तरै पनि यी सबै पनि ख्रीष्ट यीशुमा नै आएर पुरा भएको हामी देख्दछौँ। र ख्रीष्ट यीशुमा अब हामी जतिले विश्वास गरेका छौँ, हामी विश्वासीहरूको निम्ति त्यो सबात डे, सबातको दिन हामीले मान्नुपर्छ भन्ने छैन। किनकि अब कुनै दिन पालन गरेर चाहिँ हामीले त्यो विश्राम पाउँदैनौँ, तर यीशु ख्रीष्टलाई विश्वास गर्यौँ भनेदेखि मात्रै त्यो विश्राम हामी पाउँदछौँ। किनकि ख्रीष्ट यीशु नै त्यो वास्तविक विश्राम चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। वास्तविक विश्राम चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँले मत्ती 11:28देखि 30सम्म त्यहाँ पढ्न सक्नुहुन्छ। अब कुनै पनि दिन चाहिँ हाम्रो निम्ति पवित्र भन्ने होइन, सबै दिन नै पवित्र छ। किनकि यीशु ख्रीष्टले सबै कुरालाई उहाँले चोख्याइसक्नु भएको छ। हामी लगायत उहाँले सबै बिग्रिएका भत्किएका कुराहरूलाई उहाँले चोख्याइसक्नु भएको छ। सबै कुरालाई उहाँले हामीले देख्न सक्ने हो भने उहाँले पवित्र पारिदिइसक्नु भएको छ। र अब्राहमको करार र मोसाको करारमा चाहिँ के भिन्नता छ त भनेर हामी भन्छौँ भनेदेखि, के मोसाको करारले अब्राहमको करारको ठाउँ लिएको हो त भनेर हामीले यदि कसैले सोच्छौँ भने
होइन, किनकि मोसाको करारले चाहिँ अब्राहमको करारको सट्टामा अब त्यो मोसाको करार स्थापित भएको होइन, तर के हो, त्यसको नै वृद्धि हुँदै गएको हो, त्यसको नै वृद्धि हुँदै गएको हो भन्ने कुरा हामी देख्दछौँ। किन गलाती 3:14देखि 18मा के भनेको छ भन्दाखेरि हामीले अथवा नयाँ करार आयो भन्दैमा पुरानो करार रद्द हुन्छ त हुँदैन भनेर चाहिँ गलाती 3:14देखि 18मा तपाईँले पाउन सक्नुहुन्छ। इभन येशू ख्रिस्टको कुरामा पनि त्यहाँ लेखिएको छ, येशूले सबै कुरा पुरा गरिदिनु भयो भनेको अर्थ चाहिँ ती सबै अरू रद्द भए त पुरानो करारहरू भनेर त्यहाँ भनिएको छ, भएनन्। ओके, लेट्स रिड, त्यो खण्ड चाहिँ हामी पढौँ एकचोटि। गलाती 3:14देखि 18। मलाई किन पढ्दिन मन लाग्यो भन्दाखेरि फेरि पनि कसैले यो नभनोस् कि देख्यो त यहाँनिर पालन त गर्नु नै पर्ने भनेर यहाँनिर भनिएको छ भन्नेतिर चाहिँ हामी नजाउँ। तर मैले भन्न खोजेको चाहिँ रद्द चाहिँ गरी भएको होइन भन्ने कुरा चाहिँ झनै त्यसको ती सबै करारहरूको महत्त्वपूर्णता चाहिँ ख्रिस्ट येशूमा पुरा भएको हामी देख्दछौँ। अझै त्यसको महत्त्वपूर्णता बढेको हामी देख्दछौँ। नट टु फलो दोज रिचुअल्स, हामीले ती व्यवस्थाहरू पालन गर्नुको निम्ति चाहिँ होइन, तर महत्त्वपूर्णता चाहिँ त्यसको इम्पोर्टेन्स अथवा हाउ सिग्निफिकेन्ट दे वर भन्ने कुरा चाहिँ कति सार्थक थिए उनीहरू भन्ने कुरा चाहिँ देखाउनुको निम्ति। गलाती 3:14 र 14देखि 18। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट यीशुद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। भाइ हो, प्रतिदिनको जीवनबाट एउटा उदाहरण ल्याऊ। एकचोटि पक्का भइसकेको पछि मानिसले बनाएको इच्छा पत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएका थिए, धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन। यसले त धेरै मानिसहरूको सङ्केत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र सङ्केत दिन्छ जो ख्रिस्ट येशू हुनुहुन्छ। मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा पाइने कुनै आउँदैन, तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो। वाउ, हालेलुया। यहाँ हामीले के बुझ्यौँ? पुरानो करारहरू रद्द पनि भएको छैन र साथै यहाँ अन्तमा के भन्यो? उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने त हैन, हो भने प्रतिज्ञाद्वारा पाइने कुनै आउँदैन थियो भनेर यहाँ भनिएको छ। रद्द पनि भएको छैन तर पुरा भएको कुरा छ के। किन तपाईलाई थाहा छ? मोसाको करारले अब्राहमको करारको ठाउँ लिएको होइन। येशू ख्रिस्टमा काटेको नयाँ करारले पनि ती अब्राहम र मोसाको करारको ठाउँ लिएको होइन। तर सबै मैले हिजो पनि भने थिएँ, दे आर सो इन्टर रिलेटेड। उनीहरू एकअर्कासँग यसरी जोडिँदै आएको छन्, हामीले छुट्याउनै सक्दैनौँ। तर अर्थ बुझाउँदै परमेश्वरले लिएर गइरहनु भएको छ र येशूमा पुरा गर्नुभएको छ। र अब्राहमको करार चाहिँ किन भन्दाखेरि अनन्त हो भन्ने कुरा मैले भनिसकेको छु र साथै यो अपरिवर्तनीय छ। परमेश्वरले राख्नुभएका ती सबै आशिषहरू, प्रतिज्ञाहरू, उहाँले घोषणा गर्नुभएका ती सबै प्रतिज्ञाहरू चाहिँ अब इरिभोकेबल, यो उहाँले फिर्ता लिन सक्नुहुन्न, परिवर्तन गर्न सक्नुहुन्न। तर मोसाको करार चाहिँ के थियो? मैले के भने, स्ट्रिक्टली फर इजरायलाइट्स होइन, त्यो करार चाहिँ एकदमै सक्त रूपमा केवल इजरायलीहरूको निम्ति मात्रै थियो र जुन प्रतिज्ञाको भूमिमा उनीहरू जान आँटेका थिए त्यो भूमि सम्बन्धित मात्रै थियो। तरै पनि त्यहाँ कतिवटा कुरा बलिदानको कुरालाई लिएर हैन, कति आशिषहरू चाहिँ उस्तै नै भएको हुनाले गर्दाखेरि, अब्राहमको करारको जस्तै नै भएको हुनाले गर्दाखेरि, किनकि अब्राहमको करार चाहिँ के हो त? अनन्त हो। मोसाको नयाँ करार परमेश्वरले इजरायलीहरूसँग काट्नु भएको भए तापनि ती आशिषहरू चाहिँ त्यही नै बग्दै आयो, शर्तहरू पनि त्यही नै बग्दै आएको छ। तर केही शर्तहरू चाहिँ त्यो भूमिमा रहनको निम्ति चाहिँ त्यहाँ कर्म गर्नुपर्ने चाहिँ भयो। किनकि
पछि आएर इजरायल एउटा राष्ट्रमा परिणत भएको हुनाले गर्दाखेरि परमेश्वरले त्यो राष्ट्रको नै कानुन दिनुभयो के, बुझ्नुभयो? राष्ट्रको कानुन नै दिनुभयो र उनीहरूले साक्षात पालन गर्नुपर्ने भयो, एकदम व्यावहारिक रूपमा उनीहरूले पालन गर्नुपर्ने भयो। जबकि अरू व्यवस्थाहरू चाहिँ हामीले विश्वास गरे पुग्थ्यो, विश्वासमा आधारित थियो। हामीले पाउनुपर्ने ती सबै परमेश्वरले राख्नुभएका प्रतिज्ञाहरू चाहिँ विश्वासमा आधारित थिए, विश्वास र आज्ञाकारितामा, विश्वास र भरोसामा। तर मूसाको करार चाहिँ कर्ममा थियो भनेको कारण चाहिँ त्यहाँ छ, किनकि त्यो भूमिको नै एउटा कानुन बन्न पुगेको हुनाले गर्दाखेरि खालि विश्वास गरेर पुगेन। त्यो त्यहाँ यो नगर्नु, त्यो नगर्नु, त्यो नखानु, त्यहाँ नजानु भन्ने कुरा चाहिँ व्यावहारिक रूपमा उनीहरूले गर्नु नै पर्ने भयो। केवल विश्वास गरेर मात्रै पुगेन, गर्नु नै पर्ने भयो। अनि मूसाको करार चाहिँ क्षणिक थियो, त्यही बेलाको लागि मात्रै थियो, जबसम्म येशू ख्रीष्ट आउनु भएन तबसम्मको लागि मात्रै थियो। तर अनि मूसाको करार चाहिँ इजरायलीहरू कति पापी छन् भन्ने कुरा, कति असमर्थ छन्, परमेश्वरबाट कति टाढो भइसके भन्ने कुरा नै दर्शाउनुको निम्ति हो। गलाती 3:19 तपाईले पढ्नुहोस्, त्यसको लागि, त्यसको निम्ति नै दिइएको हो। उनीहरूले पालन गरून् भनेर चाहिँ दिनुभएको होइन। र अब्राहमको करार चाहिँ नयाँ करारमा अर्थात् येशू ख्रीष्टको जन्ममा पुरा भयो, फुलफिल्ड भयो। तर मूसाको करार चाहिँ येशू ख्रीष्टको जन्ममा अर्थात् नयाँ करारमा रद्द भयो। यो दुईटा बुझ्नुहोस् है। अब्राहमको करार चाहिँ के भयो? रद्द त भएन, तर पुरा भयो। तर मूसाको करार चाहिँ के भयो? पुरा भयो भन्दा पनि रद्द भयो, अबोलिस्ड भयो। भन्नाले मूसाको करारमा के थियो? कर्म थियो नि त, होइन? ती सबै रद्द भयो। अब हामीले गर्नुपर्ने, पालन गर्नुपर्ने विधिहरू, ती बलिदानहरू, रगत बगाई हुन्थ्यो नि त, होइन त? रगत बगाउनु पर्ने हुन्थ्यो, जनावरको रगतहरू बगाउनु पर्ने हुन्थ्यो। प्रत्येक वर्ष मुख्य पुजारी अरूहरूको साटोमा गएर चाहिँ प्रतिनिधि गर्नुपर्ने हुन्थ्यो, मध्यस्थ गर्नुपर्ने हुन्थ्यो। सिधै इजरायलीहरू परमेश्वर कहाँ जान सक्दैन थिए। तर कसरी रद्द भयो थाहा छ त्यो करार? किनकि अब चाहिँ हाम्रो निम्ति कोही पुजारी जानु पर्दैन। अब चाहिँ प्रभु येशू ख्रीष्टमा परमेश्वरले यस्तो बाटो खोलिदिनु भयो कि हामी सिधै नै, हामी आफै स्वयं पुजारी हामीलाई बनाउनु भएको छ र हामी स्वयं नै पिता कहाँ जान सक्छौँ। हो, यसरी मूसाको करार चाहिँ रद्द भयो भन्ने कारण चाहिँ त्यो हो। हामीलाई अहिले पनि अगुवाई गर्ने, डोर्याउने पास्टर्स, लिडर्सहरू हुनुहुन्छ। तर उनीहरूले चाहिँ अब अहिले पुजारीको, हाम्रो सट्टामा पुजारीको, हाम्रो प्रतिनिधि गर्दै पुजारीको काम चाहिँ उनीहरूले गर्दैनन्। यो कुरा जान्नुहोस् है। पुरानो नियमका पुजारीहरूको काम र अहिलेको पास्टर्स, लिडर्सहरूको काम एकदमै भिन्दै छ। अहिले त अगुवा पास्टर्सहरू चाहिँ हामीलाई हो यसरी शिक्षा दिनुको निम्ति, सही बाटोमा डोर्याउनुको निम्ति नै हामीलाई परमेश्वरले हामी माथि पास्टर्स, लिडर्सहरू राखिदिनु भएको हो, जसको हामीले धेरै आदर गर्नुपर्छ। बाइबलले भन्दछ दोब्बर आदर गर, किनभने उनीहरूले तिमीहरूको प्राणको रक्षा गर्छन्। त्यसको अर्थ यो होइन कि अब हाम्रो ठाउँ लिएर, हाम्रो सट्टामा जसरी पुरानो नियमका पुजारीहरूले, मुख्य पुजारीहरूले हाम्रो बलि लगेर चढाइदिन्थे, त्यसरी चाहिँ उनीहरूले चढाउँदैनन्। हाम्रो आफ्नो बलि जो चाहिँ के हो? धन्यवादको बलि। हामी अब चाहिँ त्यो बलि कसरी दाउदको करार परिवर्तन भएको छ, हामी त्यो देख्दै जानेछौँ। दाउदको करार पछि चाहिँ तपाईँलाई थाहा छ, केवल जनावरको बलि होइन, तर जनावरको बलि त परमेश्वरले कहिले पनि मन पराउनु भएन भनेर बाइबलमा लेखेको छ। तर त्यो बलिले के अर्थ बुझाएको छ? तिमीहरूको धन्यवादको बलि, ओठबाट निस्केको तिमीहरूको स्तुति, तिमीहरूको आराधना भन्न चाहेको, मागेको चाहिँ मैले त्यो हो भन्ने कुरा दाउदको करारमा पुरा भएको हामी देख्दछौँ। हालेलुया। र त्यो कुरा हामी अझै दाउदको करारमा पनि हेर्दै जानेछौँ। र यसरी सबै कुरा येशू ख्रीष्टमा पुरा भएको हामी देख्छौँ। हिजो मैले केही हदसम्म भनिसकेको छु, यसमा म दोहोऱ्याउँदै जाने छुइनँ। येशूले कसरी पुरा गरिदिनु भयो, येशूले कसरी अर्को स्तरमा त्यो करारलाई लिएर जानुभयो। र अब हामीले ती सबै व्यवस्थाहरू गर्नु पर्दैन, पुरा गर्नु पर्दैन, पालन गर्नु पर्दैन भन्ने होइन, तर हामी प्रेममा हिँड्यौँ भनेदेखि कसरी आपसे आप ती व्यवस्थाहरू पुरा हुन्छन्। र प्रेममा हिँड्नुको निम्ति हामी कसरी आत्मामा हिँड्नुपर्छ, होइन? जो आत्मामा हिँड्छन् उनीहरूले शरीरको अभिलाषा पुरा गर्दैनन् भन्ने कुरा हामीले हेरिसकेका छौँ। र आत्माको फल चाहिँ प्रेम, शान्ति, आनन्द हुन्। तर शरीरका कर्महरू चाहिँ के हुन्?
त्यही व्यभिचार, हत्या, डाहा, रिसहरू हुन् भनेर भनेको छ। तर जो शरीर अनुसार हिँड्छ उसले त्यस्तै कुराहरू पुरा गरिरहेको हुन्छ, दिनरात उसको विचार त्यसैमा लागिरहेको हुन्छ। तर जो आत्माद्वारा हिँड्छ उसले उसको जीवनमा आत्माको फल लटरम्मै लाग्न थाल्छ भन्ने कुरा हामीले हिजो हेरिसकेका छौँ। र यो कुरा चाहिँ केवल येशू ख्रीष्टलाई ग्रहण गरेर हाम्रो आत्मा नयाँ गरी जन्मेपछि मात्रै अब हामीले ती कुराहरू पालन गर्न सक्ने हामी सामर्थ्य हुन्छौँ, हामी योग्यको ठहरिन्छौँ। र पलिस्तिनी करार चाहिँ मैले भन्दै आएको छु, मोसाको करारको एक्सटेन्सन मात्रै हो, अझै पनि अलिकति दोहोऱ्याएको। मोसाको करार नै परमेश्वरले फेरि दोहोऱ्याउनु भएको हामी देख्दछौँ। कतिले चाहिँ के भन्छन् भनेदेखि मोसाको करार र पलिस्तिनी करार एउटै हो भनेर भन्छन्। किनकि तपाईँले पुरानो नियममा पढ्नुभयो भनेदेखि तपाईँले यता प्रस्थानको पुस्तकमा दिएका व्यवस्थाहरू र यता आएर व्यवस्थाकै पुस्तकमा डिटोनोमीमा होइन व्यवस्थामा दिएका ती भनौँ आशिषहरू र श्रापहरू त्यो एउटै हो। परमेश्वरले एउटै समयमा मात्रै दिनुभएको, वान टाइम भनौँ न एक समयमा नै दिनुभएको हो भनेर कतिले सोच्छन्। होइन, छुट्टै दिनुभएको छ। यता माउन्ट सिनाईमा दिनुभएको छ, त्यसपछि के अरे मोवाबको मैदानमा दिनुभएको छ, सिनै पर्वतमा दिनुभएको छ, फेरि आएर मोसा करार चाहिँ सिनै पर्वतमा, पलिस्तिनीको करार चाहिँ करारको शर्तहरू भनौँ प्रतिज्ञाहरू चाहिँ अथवा करार काट्नु नै भएको चाहिँ मोवाबको मैदानमा हो। अनि यसलाई त्यसै कारणले गर्दा व्यवस्थालाई चाहिँ दोस्रो करार पनि भनेर भनिन्छ, द बुक अफ सेकेन्ड कभनेन्ट पनि भनिन्छ, दोस्रो करारको पुस्तक पनि व्यवस्थाको पुस्तकलाई भनिन्छ। अनि यो चाहिँ उनीहरूले प्रतिज्ञाको भूमिभित्र पस्नभन्दा अगाडि पाएको करार, इजरायलीहरूले पाएको करार हो। पहिलो पुस्ताले मोसाको करार पालन गर्नबाट उनीहरू चुके र अब दोस्रो पुस्तालाई परमेश्वरले फेरि यो नयाँ गरी पलिस्तिनी करार उहाँले काटिरहनु भएको छ र करारका शर्तहरू, नियमहरू, आशिषहरू, श्रापहरू उहाँले दिइरहनु भएको हामी देख्दछौँ। यसमा हामीले यो चाहिँ भूमिको लागि नै, विशेष गरी यो भूमि सम्बन्धित नै यो करार हो भन्ने कुरा कसरी थाहा पाउँछौँ भन्दाखेरि करारको वचनमा हामीले व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि करारको वचन जुन राखिएको छ त्यसमा 180 चोटि भूमि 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 भनेर परमेश्वरले भन्नुभएको अथवा त्यो पुस्तकमा लेखेको हामी देख्दछौँ। 180 चोटि भूमि भनेर चाहिँ भनिएको छ। यो चाहिँ के दर्शाउनुको निम्ति हो कि यो स्ट्रिक्टली त्यो भूमि सम्बन्धित यो करार काटिएको हो, मानिससँग भन्दा पनि भूमिको लागि नै। र लेवीको 25 देखि 23 र 24, 25 को 23 र 24 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के भनिएको छ भन्दाखेरि यो देश, यो ठाउँ चाहिँ, यो भूमि चाहिँ परमेश्वरको हो र इजरायलीहरू चाहिँ यो भूमिको रखवालाहरू मात्रै हुन् भनेर स्पष्ट पारेको छ है। लेवी 25 को 23 र 24 पढ्नुभयो भनेदेखि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि कसरी इजरायली राष्ट्र, इजरायल चाहिँ, कनान देश चाहिँ परमेश्वरको हो, इट्स गड्स ल्यान्ड, परमेश्वरको देश हो, तर इजरायलीहरूलाई चाहिँ स्टिवर्डको रूपमा, रखवालाको रूपमा उहाँले राख्नु भएको थियो भन्ने कुरा त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र आशिषहरू चाहिँ यहाँ पनि त्यही आशिषहरू नै हुन्, तर केही थप आशिषहरू छन् त्यसको लागि, र श्राप पनि केही थप छन् त्यसको लागि। तपाईँले आशिषको निम्ति व्यवस्था 28 तपाईँ पढ्नुहोस्, 1 देखि 14। हामी कतिले त्यो व्यवस्था पढ्छौँ थाहा छ? हामी कतिजनाले व्यवस्थाको 28 हामीले पढ्छौँ, आशिष र श्रापहरू हामीले प्राय पढिरहेको हुन्छौँ। तर एउटा कुरा यो बुझ्नुहोस् कि त्यो चाहिँ के थियो त, इजरायलीहरूको निम्ति त्यो भूमिमा जिउँदाखेरि पालन गर्नुपर्ने र पालन गरे बापत पाउने आशिषहरू थिए। तर अब ती आशिषहरू, ती श्रापै हाम्रो जीवनमा आउने हो भनेदेखि पनि अब चाहिँ हाम्रो कर्ममा भर पर्दैन। तर यो व्यवस्था चाहिँ यहाँ व्यवस्थाको पुस्तकको 28 अध्यायको 1 देखि 14 मा आशिष छ र व्यवस्था 28 को 15 देखि 68 मा सम्म चाहिँ श्रापहरू छन्। ती सबै आशिष र श्रापहरू चाहिँ त्यो बेलामा चाहिँ उनीहरूले भने नि मैले कर्म गरेर मात्रै प्राप्त गर्थे भनेदेखि अब हामीले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरे बापत पाउँछौँ। हालेलुया, हामीले बुझिरहेको छौँ है। र शर्त के थियो त, यदि त्यो भूमि सम्बन्धित दिएका ती सबै आज्ञाहरू तिमीले पालन गर्यौ भने
यी सबै आशिषको तिमीहरू भागीदारी हुनेछौ भनेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो। विश्वासमा आधारित होइन, फेरि पनि म भन्दैछु, तर कर्ममा आधारित। शर्त चाहिँ त्यो थियो, इफ यु फलो, इफ यु ओबे माई कमान्डमेन्ट, तिमीहरूले मेरो ती व्यवस्थाहरू पालन गर्यौ भनेदेखि, आफ्नो जीवनमा लागू गर्यौ भनेदेखि मात्रै यी सबै आशिष तिमीहरूको जीवनमा आउनेछ भनेर चाहिँ भनेको हामी देख्दछौँ। र विशेष गरी भूमिलाई इन्हेरिट गर्ने हो भनेदेखि त्यो भूमिलाई, कनान देशलाई चाहिँ उनीहरूले सधैँ नै उनीहरूको नै बनाइराख्ने हो भनेदेखि चाहिँ, त्यो देशको उत्तराधिकारीहरू हुने हो भनेदेखि चाहिँ हो त्यसरी पालन गर्नुपर्ने थियो। तर तपाईँलाई थाहा छ एउटा कुरा, रहस्यमय कुरा म आज तपाईँलाई भन्न चाहन्छु कि यदि तिमीहरू आज्ञाकारी भएनौ भने त्यो भूमि तिमीहरूको हुने छैन। त्यो भूमि अरूले नै आएर लिएर जानेछ। र तपाईँले राजाका पुस्तकहरू, तपाईँले पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहासहरू पढ्नुहोस् त। त्यहाँ पहिलो स्यामुएल, दोस्रो स्यामुएलहरू पनि तपाईँले पढ्नुहोस्। त्यहाँ जबबाट राजा सुरु भए, जब पनि उनीहरू परमेश्वरप्रति आज्ञाकारी भए, तब त्यो भूमि उनीहरूको भयो। कसैले पनि बाहिरबाट आएर तिनीहरूलाई मार्न सकेनन्। तर जब उनीहरूले आज्ञा उल्लङ्घन गरे, बाहिरको राजाहरू आएर, बाहिरको राष्ट्र आएर उनीहरूलाई फेरि बन्दी बनाएको, उनीहरूलाई जितेको, लडाइँमा पनि जितेको हामी देख्दछौँ। सो स्ट्रिक्टली शर्त के थियो? इफ यु ओबे द कमान्डमेन्ट्स, तिमीहरूले आज्ञा पालन गर्यो भने मात्रै यो भूमिलाई तिमीहरूले आफ्नो बनाएर राज गर्न सक्छौ। र त्यो चाहिँ पटक पटक इजरायलीहरू चुके, राजाहरू पनि चुके। जब पनि विभिन्न राजाहरू आए, खडा भए नि, उनीहरूले हो यसरी आज्ञा उल्लङ्घन गरेको हुनाले गर्दाखेरि बाहिरका राष्ट्रहरूले आएर उनीहरूलाई भनौँ न ध्वस्त पारेको हामी देख्दछौँ। र आजसम्म पनि इजरायलीहरूले आफ्नो त्यो देशलाई, जुनले परमेश्वरले इजरायललाई, होइन, इजरायल राष्ट्र जहाँ यरुसलेम छ, हामीलाई थाहा छ, हामी पनि धेरै काम गर्न जान्छौँ। त्यो इजरायल राष्ट्र चाहिँ परमेश्वरको राष्ट्र हो है, त्यो कुरा बुझ्नुहोस्। र आजसम्म पनि इजरायलीहरूले पूर्ण रूपमा पोजेस गर्न सकेका छैनन्, लिन सकेका छैनन्। किन थाहा छ? उनीहरू विश्वास योग्य नठहरिएको हुनाले गर्दाखेरि, उनीहरूले ती करार पूर्ण रूपले पालन गर्न नसकेको हुनाले गर्दाखेरि। र दानियल 9:11 अनुसार उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि अहिले पनि उनीहरू श्रापहरू मुनि नै छन् भन्ने कुरा हामी देख्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि अहिले पनि यत्रो राष्ट्र छ, होइन, इजरायल। हुन त संसारले ठुला राष्ट्रले आएर पनि विरोध गर्दाखेरि हत्याउन त सकेका छैनन्, लिन सकेका छैनन्। तर किचोलो के त्यहाँ दुःख दिइरहेको हामी देख्दछौँ। किन इजरायलीहरूले चाहिँ त्यो किन हुन गयो? इजरायलीहरूले जुन ती सबै करारहरू अब्राहमबाट काट्नु भएको, मोसाको, त्यसपछि फलिस्तिनी दाउदी करारहरू जुन चाहिँ काट्नु भएको थियो र यीशुमा पुरा भएको छ, र अब चाहिँ तिमीहरूले यीशुलाई विश्वास गर भन्ने कुरा जुन छ, जुन उनीहरूको नै यहोवा परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो, त्यो कुरा उनीहरूले बुझ्न सकेका अहिले पनि छैनन्। त्यसै कारणले गर्दा उनीहरूले अहिलेसम्म पनि दुःख पाइरहेको कुरा चाहिँ त्यो हो। तर यदि उनीहरूले ती सबै करारहरू चाहिँ खासै यीशुमा पुरा हुन गइरहेको छ, एउटा चित्र स्वरूप, एउटा नमुना स्वरूप परमेश्वरले दिनुभएको रहेछ, त्यसको पूर्णता त ख्रीष्ट यीशुमा अब भएको रहेछ। ख्रीष्ट यीशु केवल अगमवक्ता हुन्न रहेछ, किनकि उनीहरूले यीशु ख्रीष्टलाई पनि वान अफ द प्रफेट्स भनेर विश्वास गर्छन्, होइन। धेरै अगमवक्ताहरू मध्ये एउटा अगमवक्ता यीशु, एउटा ह्युमन प्रफेट, एउटा मानव अगमवक्ताको रूपमा मात्रै, एउटा असल व्यक्तित्व भनेर लिन्छन्। इनफ्याक्ट एकदमै राम्रो अगमवक्ता भनेर पनि विश्वास गर्छन्, तर उद्धारकर्ता भनेर उनीहरूले विश्वास गरेका छैनन्। सो परमेश्वर चाहनुहुन्छ कि इजरायलीहरूले यीशु ख्रीष्टलाई उद्धारकर्ता भनेर देखेको, रेकग्नाइज गरेको, चिनेको अनि मानिलिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। एन्ड हि इज वेटिङ फर द्याट डे, जुन दिन उनीहरूले सम्पूर्ण राष्ट्रले यीशु ख्रीष्ट नै उद्धारकर्ता हुनुहुन्छ भन्ने उनीहरूले विश्वास गर्छन्, त्यो दिन बाट उसो चाहिँ इजरायल राष्ट्रलाई कसैले पनि छुन पनि सक्दैन, बाङ्गो आँखाले पनि हेर्न सक्दैन भनेर म भन्न चाहन्छु। सो यसरी त्यसै कारणले बाइबल भनेको छ इजरायलीहरूको निम्ति प्रार्थना गरिदेऊ। वी निड टु प्रे फर इजरायलाइट्स, ताकि इजरायलीहरूको निम्ति प्रार्थना गर्यो भनेदेखि इजरायलीहरूले यीशु ख्रीष्ट नै उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा देख्नेछन्। र सबै इजरायलीहरू प्रभुमा आइसकेपछि तपाईँलाई थाहा छ के हुन्छ? दोस्रो आगमन हुन्छ, ख्रीष्टको दोस्रो आगमन। किन थाहा छ? किनकि
अहिले म पछि त्यो भन्दछु, तरै पनि यहाँ पनि भनिदेऊ, जुन मन्दिर पाल है, परमेश्वरको पवित्र वासस्थान, पछि गएर पहिला चाहिँ मोसालाई दिएको पवित्र वासस्थान चाहिँ पोर्टेबल थियो, एउटा ठाउँबाट अर्को ठाउँमा सार्ने खालको सक्ने खालको थियो। पछि गएर सोलोमन राजाले स्थापित नै गरे इजरायल राज्यमा नै, त्यही राष्ट्रमा नै उनीहरूले त्यो भूमि पाइसकेपछि चाहिँ त्यसको पछि के भयो थाहा छ, 2 चोटि ध्वंस भयो त्यो मन्दिर र तेस्रो चोटिमा बनिएको छैन। र बाइबलले भन्दछ कि त्यो यीशु ख्रीष्टको दोस्रोमा आगमनभन्दा अगाडि त्यो मन्दिर बनिने छ भनेर भनिएको छ र त्यसपछि दोस्रो आगमन हुन्छ। सो त्यो कुराहरू हुनु बाँकी नै छ प्रियजन हो। त्यसकारण हामी प्रार्थना गर्दैछौँ ताकि उनीहरूले यीशुलाई विश्वास गरेर त्यहाँ चाहिँ एउटा असल वेदी, यसलाई एउटा स्पिरिचुअलाइज गऱ्यौँ भनेदेखि, हामीले एउटा यसलाई हामीले आत्मिकी रूपमा हेऱ्यौँ भनेदेखि पनि एउटा साक्षात शारीरिक मन्दिर भन्दा पनि आत्मिकी मन्दिरको कुरा परमेश्वरले पर्खिरहनु भएको छ। त्यो चाहिँ के भन्दाखेरि, अब चाहिँ हामी जब यीशु ख्रीष्टमा यो सबै कुराहरू पुरा भयो, सबै व्यवस्था को अर्थ पुरा भयो, तब गएर चाहिँ मन्दिरमा भएको परमेश्वरको उपस्थिति निस्केर हामी कहाँ आयो र हामी उहाँको मन्दिर भएका छौँ। र त्यसरी नै जब इजरायलीहरू सबैले यीशु ख्रीष्टलाई ग्रहण गरेर सम्पूर्ण इजरायलीहरू परमेश्वरको निम्ति मन्दिर बन्छन् नि, जसरी आज हामी त बनिसकेको छौँ। हामीलाई थाहा छ कि द्याट बाइबलले भन्दछ वी आर द टेम्पल अफ गड, हामी परमेश्वरको मन्दिर हौँ भनेको छ। त्यसरी नै जुन 3 इजरायली एकजना व्यक्ति पनि परमेश्वरको मन्दिर हुन्छन् र सामूहिक रूपमा पनि जब परमेश्वरको मन्दिर हुन्छन् र उनीहरू एउटा मन्दिरको रूपमा खडा हुन्छन्, तब प्रभु यीशु ख्रीष्टले त्यो मन्दिरमा प्रवेश गर्नुहुन्छ। किन बाइबलमा के भनेको छ, अब म मानिसले बनाएको मन्दिरमा होइन, तर मेरो स्वयं हातले बनाएको मन्दिरभित्र म आउनेछु। त्यसकारण हामी प्रार्थना गर्दैछौँ कि यो काम चाहिँ एकदमै छिटो भएको होस्, इजरायलीहरूले येशूलाई उद्धारकर्ताको रूपमा चिनुन् भनेर। आउनुहोस् हामी 5 मिनट्स ब्रेक लियौँ।